नयाँ मन्त्रीहरूको शपथ भोलिसम्ममा ग्यारेन्टी हुने नेता मेटमणि चौधरीको भनाई। योगेश कुमार भट्टराईको माग 70 वर्ष नागेकाले चुनावमा उठ्न नपाउने गरी कानुन बनाऊ। काठमाडौँको क्षेत्र नम्बर 5बाट रन्जु दर्शनाले उम्मेदवारी दिने। काठमाडौँको फोहोर व्यवस्थापन गर्न प्रधानमन्त्री देउबाले विशेष पहल गर्नुपर्छ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाको भनाई। हाम्रो पार्टीले मन्त्री फेर्ने निर्णय गर्यो, अरू पार्टीमा भूकम्प गयो। नेता माधव कुमार नेपाल। बन्चरी डाँडामा स्थानीय र प्रहरी बीच भीषण झडप। बन्चरी डाँडामा फोहोर बोकेका गाडीमाथि तोडफोड भएपछि प्रहरीद्वारा असुर ग्यास प्रहार। सञ्चार मन्त्रालयमा घुम्ती शिविर होइन, दारू शिविर राखी हुन्छ। गोकुल प्रसाद बासकोटाको कटाक्ष। माधव कुमार नेपालको निर्णयले अप्ठ्यारोमा पुष्पकमल दाहाल प्रचण्ड। नेताहरू विभाजित। माओवादीमा पनि मन्त्री हेरफेरको आवाज उठिरहेको वर्षमान पुन अनन्तको भनाई। जसपाको समीक्षा बैठकमा कुटाकोड र 4 जना घाइते। गृहमन्त्री बालकृष्ण खाँड र नेकपाका प्रवक्ता विश्वप्रकाश प्रकाण्डबीच भेटवार्ता। कैदी बन्दी रिहाईको बारेमा छलफल। विभिन्न राजनीतिक दलहरूमा आबद्ध 20 जना भन्दा बढी एमालेमा प्रवेश। पूर्वाग्रह त्याग्न एमालेका नेता घनश्याम भुषाललाई महासचिव शङ्कर पोखरेलको आग्रह। र जसपाको समीक्षा बैठकमा कुटाकोड भएपछि नेताहरूको भागाभाग, 4 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन बन्चरी डाँडामा स्थानीय र प्रहरी बीच झडप भएको छ। आज पनि काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बन्चरी डाँडामा फ्याँक्ने क्रममा स्थानीयवासीहरूले अवरोध गरेपछि भीषण झडप भएको हो। मङ्गलबारदेखि प्रहरीको सहयोगमा फोहोर व्यवस्थापन सुरु गरिएको थियो, तर बुधबार स्थानीयले अवरोध गरेपछि प्रहरीले केही राउन्ड असुर ग्यास हानेको प्रहरीले जानकारी दिएको छ। स्थानीयले ढुङ्गामुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन असुर ग्यास हान्नु परेको प्रहरीको भनाइरहेको छ। बुधबार काठमाडौँबाट फोहोर फाल्ने बन्चरी डाँडामा लग्न 200 बढी प्रहरी परिचालन भएका छन्। स्थानीयले फोहोर फाल्न लग्न नदिएपछि प्रहरीले बल प्रयोग गरेको हो। दर्शकबिन यस्तै त्यहाँ 37 जनाको सशस्त्र प्रहरीको टोली पनि खटाइएको जानकारी प्राप्त भएको छ। स्थानीयहरू बाटोमा ढुङ्गामुढा तिर्साएर डाँडामाथि उक्लिएका छन्। काठमाडौँ महानगर सहरी मन्त्रालय र काठमाडौँ धादिङ र नुवाकोटका जनप्रतिनिधिबीच सहमति भएपछि फोहोर उठाउन थाले पनि फाल्ने ठाउँमा स्थानीय बासिन्दाले अवरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हाम्रो पार्टीले मन्त्री फेर्ने निर्णय गर्यो, अरू पार्टीमा भूकम्प गएको नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले निर्णय गरे अनुसार मन्त्रीहरू परिवर्तन हुने बताएका हुन्। उनले पार्टीले 6 महिनाका लागि मन्त्री पठाएको र 8 महिना भइसकेकाले परिवर्तन गर्ने निर्णय भएको स्पष्ट पारेका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले आफूहरूले मन्त्री परिवर्तनको निर्णय गरेपछि अरू पार्टीमा भूकम्प पनि गएको बताएका हुन्। 6 महिना भनेको हो, 8 महिना भयो, राम्रो काम गरेकालाई धन्यवाद दियौँ। उनले भने मन्त्रीहरूले पार्टीका निर्णय मान्न तयार छौँ भनेका छन्। मन्त्रीको कुर्सीमा टाँसिएर बस्ने छैनौँ भन्नुभएको छ समेत उनले बताएका हुन्। उनले मन्त्री परिवर्तनको निर्णय गर्दा अरू पार्टीमा भूकम्प पनि गएको दावी गरेका थिए। हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा भूकम्प गयो, दोष जति हाम्रा मन्त्रीलाई नदियौँ, अब जाने मन्त्रीले राम्रा काम गरौँ भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नयाँ मन्त्रीहरूको शपथ भोलिसम्म ग्यारेन्टी हुन्छ भन्दै नेता मेटमणि चौधरीले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरी बिहिबारसम्म मन्त्री पदको शपथ ग्रहण गरिसक्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकका लागि नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेका मेटमणि चौधरीले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण बिहिबारसम्ममा गरिसक्ने बताएका हुन्। उनले आज नै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको समेत बताएका छन्। चौधरीले जनता समाजवादी पार्टीले पार्टीको आन्तरिक समस्या सम्बोधन गर्नका लागि केही दिन समय मागेका कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको उनले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता आगामी प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 5 बाट रन्जु दर्शनाले उम्मेदवारी दिने घोषणा गरेकी छिन्। विवेकशील नेपाली दल र विवेकशील साझा पार्टीमा काम गरिसकेकी उनले आगामी निर्वाचनमा भने स्वतन्त्र उम्मेदवारी दिन लागेको जानकारी प्राप्त भएको छ। उनले कुराकानी गर्दै भनिन्, यो वर्ष मैले काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभामा सदस्यका लागि उम्मेदवारी दिने तयारी गरेको छु। मैले कुनै दलबाट नभई स्वतन्त्र उम्मेदवारी दिन लागेको हुँ। उनले बताएकै छिन्। मैले कुनै दलबाट नभई स्वतन्त्र उम्मेदवारी दिन लागेको बताउँदै काठमाडौँको क्षेत्र नम्बर 5 मा वाम गठबन्धनबाट एमालेका ईश्वर पोखरेल 23,229 मत पाएर विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका प्रकाशरण महत्तले 13,169 मत पाएका थिए। विवेकशील नेपाली दलका उज्जवल थापाले 6,853 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले सांसद गोकुल प्रसाद बासकोटाले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयलाई दारू शिविर राख्न सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै नेता बासकोटाले मन्त्रालय घुम्ती शिविरको सट्टा दारू शिविर राख्न सुझाव दिएका छन्। सञ्चार मन्त्रालयको घुम्ती शिविरका लागि बजेट छुट्याइएको छ, बरु दारू शिविर राखे हुन्छ। उनले भने के को निम्ति घुम्ती शिविर पर्यो यो मैले केही पनि बुझ्न सकेको छैन भन्दै उनले व्यङ्ग्य प्रहार गरेका छन्। संसद बैठकमा उनले टेन्डर वेद नियुक्तहरूको विषयमा पनि उठान गर्दै ठेकदार वेद पनि नियुक्त गर्न भन्दै कटाक्ष गरेका थिए। ठेकदार वेद पनि नियुक्त गरे भइहाल्यो त, त्यो पनि त खल्तीमै होला उनले भनेका छन्। राणा छ कि शाह छ कि कार्की छ कि फार्की छ कि जो खोजे पनि भइगयो, यो विधानको शासन रहेछ, गठबन्धनको सर्वोच्चताद्वारा चल्न खोजिरहेको छ। नीतिगत रूपमा यो खेदजनक भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले पार्टीभित्र मन्त्री फेर्ने आवाज उठिरहेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, माओवादी केन्द्रबाट पनि सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाव परेको बताएका छन्। उनले मन्त्री फेर्ने बारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट पारेका छन्। यसैबीच हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाव छ, काङ्ग्रेसमा पनि दबाव छ, जसपामा पनि दबाव छ, नेता पुनले भनेका छन्। यो दबावलाई नेताहरूले कतिको थेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन, अहिले फेर्नुपर्छ कि भन्ने खालका आवाजहरू उठिरहेको उनले जानकारी प्राप्त दिएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाको धनुषा जिल्लाको स्थानीय निर्वाचनको समीक्षा बैठकमा नेताहरू बीच नै कुटाकुट भएको छ। अध्यक्ष उपेन्द्र यादव सहभागी कार्यक्रममा नै अन्तर्घातका कारण विभिन्न पालिकामा हारिएको भन्दै नेताहरूले कुटपिट गरेका हुन्। नामै किटेर आरोप र प्रत्यारोप चल्न थालेपछि त्यहाँ कुटाकुट भएको हो। सबैला नगरपालिकाका जसपा अध्यक्ष वैद्यनाथ राईले चुनावमा केन्द्रीय सदस्य साधु यादव लगायतको समूहले अन्तर्घात गरेको आरोप लगाएका थिए। उनी सिटमा मात्र के बसेका थिए। यादवका समर्थकले उनीमाथि कुटपुट सुरु गरेका हुन्। कार्यक्रममा सहभागी एक नेताले कुटाकुट गर्नेलाई केही बेरमा नै बाहिर निकालिएको र कोही पनि गम्भीर घाइते नभएको बताए तापनि 4 जना गम्भीर घाइते भएको बताइएको छ। कुटमा सिकन्दर सिंह यादव, जितेन्द्र मुखिया र अवधिकेश्वर रादिवासलाई चोट लागेको छ, तर कार्यक्रम स्थलमा हात हतियार नभएकाले ठूलो चोटपटक लाग्न नपाएकोले कतिपयले बताएका छन्। दर्शकबिन यसैबीच यता क्यारिबियन मुलुक मेडिनिक रिपब्लिकका वातावरण तथा प्राकृतिक स्रोत साधन मन्त्रीलाई उनको कार्यकक्षमा आफ्नै एकजना घनिष्ठ मित्रले गोली हानेर हत्या गरेका छन्। अचानक गरिएको आक्रमणको समय 55 वर्षीय मन्त्री ओर्लान्डो जोगेट मेरा एउटा बैठकमा भाग लिइरहेका थिए। उनीमाथि कम्तीमा 6 पटक गोली लागेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। राष्ट्रपतिका प्रवक्ताले हत्यारा मन्त्रीका बाल्यकालदेखिका मित्र मिगेल क्रुज रहेको जानकारी दिएका छन्। अहिले उनी प्रहरी हिरासतमा रहेका छन्। हत्या गर्नुको उद्देश्य स्पष्ट नभएको जानकारी प्राप्त भएको छ। जोर्गे मेराको परिवारले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, मेरालाई उनकै बाल मित्रले धेरै पटक गोली हानेर हत्या गरेका छन्। मेराका महान गुणहरूमध्ये एक आक्रोश नपुग्नु पनि भएकाले हाम्रो परिवारले यो कुकर्म गर्नेलाई पनि क्षमा प्रदान गर्दछ बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित भएपछि मन्त्री हेरफेर गर्ने आश्वासन दिएका छन्। एकीकृत समाजवादीको सचिवालय बैठकले गत आइतबार मन्त्री हेरफेर गर्ने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पास भएपछि सोच्न सकिने बताएपछि माधव कुमार नेपाल निकै फायर भएका छन्। अहिले विषयगत मन्त्रालयको छलफल जारी छ। विषयगत मन्त्रालयको छलफल सकिए लगत्तै सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिनेछन्। त्यसपछि आर्थिक विधायक पेश भई पारित हुनुपर्ने छ। त्यसपछि मात्रै बजेट पारित गर्ने अन्तिम प्रक्रियामा जाने